नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। क्याप्सिकम अथवा भेडे खुर्सानी र आलुको तरकारी पकाउनको लागि मैले सबै तरकारीहरू धोएर सफा गरेर लिइसकेकी छु। तरकारी काट्न त सबैलाई आउँछ, तर पनि मैले आफूले काट्ने तरिकाले तरकारी काटेर देखाउँदैछु। मलाई यो चुलेसीले नै सजिलो लाग्छ, चप्पूले कहिले काहीँ काट्छु, तर हतार भएको बेला प्राय जसो मैले यसरी चुलेसीले नै तरकारी काट्छु। म यसरी सबै भेडे खुर्सानीहरू काटेर तयार पार्छु। यसरी सबै बिजहरू फालेर यस्तो साइजमा मैले सबै भेडे खुर्सानीहरू काटेर तयार पारेँ। कोही बिगेनर्सहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई पनि थाहा भयो भेडे खुर्सानीको बियाँहरू खानु हुँदैन, काटेर फाल्नुपर्छ भनेर। कति नजानेकालाई पनि सिकाउने मेरो उद्देश्य हो। यसरी मैले सबै भेडे खुर्सानीहरू काटेर तयार पारेँ। अब म आलु काट्छु। हामीले भेडे खुर्सानी जत्रो साइजमा काटेका थियौँ त्यस्तै त्यत्रै साइजमा काट्नुपर्छ आलु पनि। यसरी मैले आलु काट्दैछु। यसरी मैले सबै आलु काटिसकेपछि प्याज पनि काट्दैछु। प्याज पनि आफ्नो तरिकाले काट्न सकिन्छ, तर मैले मसिनो गरेर काट्दैछु। मैले सानो सानो दुईवटा प्याज लिएकी थिएँ, त्यही दुईवटा प्याज काट्दैछु। आलु पनि मैले दुईवटा लिएकी थिएँ। My head on nagging me, yeah. I want more money, money, more money, yeah. I want more money, more money, more money, more money. यसरी मैले सबै प्याजहरू काटिसकेपछि म टमाटर काट्न जाँदैछु। टमाटर मैले जुन भाँडामा भेडे खुर्सानी काटेर राखेकी थिएँ त्यही भाँडामा काट्दैछु। हामीहरूले सकेसम्म थोरै भाँडा फोहोर बनायो भने हामीलाई सजिलो हुन्छ। सानो सानो कुरामा ध्यान दियो भने हामीलाई अलि कम दुःख हुन्छ, तर ध्यान दिएन भने अब धेरै दुःख हुन्छ। त्यही भएर यसरी एउटै भाँडामा धेरै चिजहरू काटेर राख्दैछु मैले। मैले यसरी टमाटर काटिसकेपछि म हरियो खुर्सानी काट्छु। मैले तिनवटा हरियो खुर्सानी लिएकी छु। त्यो हरियो खुर्सानी काटेर म यही थालमा राख्छु। यसरी मैले हरियो खुर्सानी काटिसकेपछि म अदुवा र लसुन पनि थिचेर तयार पार्छु। अदुवा थिच्नुभन्दा पहिला मैले अदुवालाई काट्न जाँदैछु। यसरी अदुवा काटेर मैले यो खलमा राखेँ। अब म लसुन पनि राख्छु। म यो सबै लसुन राखेर थिच्छु। मैले अलि बढी नै लसुन राखेँ। यसरी मैले अदुवा र लसुन पनि थिचिसकेँ। यो अदुवा लसुन मैले यही आलु प्याज भएको थालमा खनाउन जाँदैछु। यसरी मेरो भेडे खुर्सानी र आलुको तरकारी पकाउने तयारी पुरा भयो। मैले हरियो धनियाँ पनि काटेर तयार पारिसकेकी छु। अब मैले यहाँ ग्यासमा कराही बसाइसकेकी छु। मैले ग्यास पनि अन गरिसकेँ। यो कराही तातिसकेपछि मैले अब यसमा तेल राख्दैछु।
एकछिन यो तेललाई तात्तिन दिन्छु। तोरीको तेल राम्रोसँग तात्तिनु पर्छ। म प्राय तोरीकै तेल प्रयोग गर्छु। यो तेल तातिसकेपछि मैले यसमा मेथी फुराएँ अनि जिराको गेडा पनि फुराएँ। जिराको गेडा र मेथीलाई एकछिन राम्रोसँग पाक्न दिन्छु। यसरी जिरा मेथी पाकिसकेपछि अघि काटेको प्याज म यसमा राख्न जाँदैछु। त्यो प्याजलाई एकैछिन चलाएर पकाउँछु। अब प्याज यस्तो भएपछि मैले यसमा अघि मैले काटेको हरियो खुर्सानी पनि राख्छु। हरियो खुर्सानी राखेर एकैछिन चलाएपछि यो प्याजलाई म आलुसँगै भुट्छु। यसरी काँचो आलु पकाउँदा प्याजसँगै भुटेर पकाउने हो भने यसको टेस्ट एकदमै मिठो हुन्छ अनि पाक्न पनि अलि छिटै पाक्छ। म प्राय काँचो आलु पकाउँदा यसरी प्याजसँगै आलु पकाउने गर्छु। यसरी पकाएको आलु मिठो पनि हुन्छ, छिटो पनि पाक्छ। म यो आलु प्याज खुर्सानीलाई राम्रोसँग भुट्छु। यसरी आलु प्याज हरियो खुर्सानी राम्रोसँग पाकिसकेपछि म यसमा अदुवा र लसुन पनि राख्दैछु। म यो अदुवा लसुनको काँचो टेस्ट हराउँदासम्म यसलाई राम्रोसँग पाक्न दिन्छु। अब हाम्रो अदुवा र लसुन पनि राम्रोसँग पाकिसकेको छ। म यसमा केही धुलो मसलाहरू राख्न जाँदैछु। सबैभन्दा पहिला मैले यसमा बेसार राख्छु अनि म जिरा पाउडर राख्छु। त्यस्तै गरेर धनियाँ पाउडर राख्छु। अन्त्यमा यसमा नुन राखेर यो मसलालाई पाक्न दिन्छु। हजुरहरू अलि पिरो खानुहुन्छ भने हजुरहरू यति बेला खुर्सानीको पाउडर पनि राख्न सक्नुहुन्छ। यसरी हाम्रो मसला जल्न थाल्यो। मैले यो मसलालाई टमाटरसँगै पकाउँछु। म यसमा अब टमाटर राख्छु। म यो मसला टमाटरलाई राम्रोसँग पाक्न दिन्छु। खाना पकाउँदा मसला पाक्न एकदमै जरुरी छ। यो मसला राम्रोसँग पाकेपछि खानाको टेस्ट मिठो हुन्छ। राम्रोसँग नपाकेको मसलाको टेस्ट मिठो हुँदैन। म यसलाई एकछिन छोपेर पकाउँछु। मसला र टमाटरलाई एकछिन छोपेर पाकिसकेपछि हाम्रो यो मसलाले तेल छोडेको छ। यसरी तेल छुट्टिन थाल्यो भने हाम्रो मसला पाक्यो भनेर थाहा हुन्छ। म अब यसमा मैले काटेको क्याप्सिकम अथवा भेडे खुर्सानी पनि राखेर यसलाई एकछिन चलाउँछु। यसरी भेडे खुर्सानीलाई यो मसलामा राम्रोसँग भुटेर पकाइसकेपछि म यसलाई 2 मिनटको लागि छोपेर पकाउँछु। 2 मिनट पछाडि यसको ढक्कन खोलेर हेर्दैछु। हाम्रो यो क्याप्सिकम राम्रोसँग पाकिसकेको छ। आलु त हाम्रो पहिले नै मसलासँगै पाकिसकेको थियो। मैले यसमा गरम मसला राखेँ।
गरम मसला राखेर यसलाई चलाउँछु यदि हजुरहरुलाई पानी राखेको मन पर्छ भने यति बेला पानी राख्न सक्नुहुन्छ तर मलाई यो तरकारीमा पानी राखेको त्यति मन पर्दैन त्यही भएर मैले यसमा पानी राखिन मैले यसमा धनिया राखे अब धनिया राखेपछि हाम्रो तरकारी रेडी भइसकेको छ मेरो यो रेसिपी कस्तो लागेको छ हजुरहरुलाई राम्रो लागेको छ भने लाइक कमेन्ट गर्नु होला अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला मैले अब ग्यास अफ गरेर कराही निकाले मैले यसलाई एउटा प्लेटमा सर्भ गर्न जादै छु यो तरकारी एकदमै मिठो हुन्छ यदि हजुरहरुलाई यो भेडे खुर्सानी मिठो लाग्छ भने यो तरकारी यो तरिकाले पकाउनु भयो भने झनै मिठो लाग्ने छ यो देख्दा पनि एकदमै राम्रो देखिन्छ यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला फेरि म अर्को भिडियो ल्याएर आउने नै छु त्यति बेलासम्मको लागि बाई बाई